ग्रीष्म ऋतु हेर्दा हेर्दै ग्रीष्मको आरम्भ भएको थियो। अझै सम्झनामा छन् ती ग्रीष्मका सुरुवाती दिनहरू, जहाँ म उनको ओठबाट आफ्नो निम्ति केही शब्दहरू सुन्न तम तयार बसेको थिएँ। खोइ किन म ग्रीष्म ऋतुमा उनीसँग संवादको आशा गर्दै थिएँ। आशाहरू त वसन्तमा पनि नभएका होइनन्, तर ग्रीष्ममा विद्यार्थीहरू केही घनिष्ठ भइसकेकाले मेरो इच्छामा प्रबल सम्भावना देख्दै थिएँ। म दिनदिनै आफ्नो पढाइमा उच्च स्तर कायम गर्दै थिएँ ताकि उनको नजरमा मेरो स्थान बनोस्। सुन्दर सुन्दर वो हसीना बड़ी सुन्दर सुन्दर मैं तो खोने लगा उसके नशे में बिन पिए बहका सुंदर सुंदर वो हसीना बड़ी सुंदर सुंदर मैं तो खोने लगा उसके नशे में बिन पिए बहका। एक दिन को कुरा हो, ज्येष्ठको महिना, तराईको गर्मी र बिजुली गएको अवस्था। सबै विद्यार्थीहरू पसिना पसिना भएका थिए, तर मेरा आँखाहरू प्रेरणामै टोलाएका थिए। उनी सके जति पसिना रुमालले पुछ्दै र कापीले हावा हम्किँदै थिइन्। त्यस्तो अवस्थामा पनि मलाई उनी कुनै फिल्मको स्लो मोसनको हिरोइन जस्तो लागेकी थिइन्। ऐसा देखा नहीं खूबसूरत कोई जिस्म जैसे अजंता की मूरत कोई जिस्म जैसे निगाहों पे जादू कोई जिस्म नगमा कोई जिस्म खुशबू कोई जिस्म जैसे महकती हुई चांदनी जिस्म जैसे मचलती हुई रागनी जिस्म जैसे खिलता हुआ एक चमन जिस्म जैसे सूरज की पहली किरण जिस्म तरशा हुआ दिल कशो दिल नशी संदली संदली मरमरी मरमरी उसने जाना की तारीफ मुमकिन नहीं। म त्यस सोचाइमा डुबिरहेको बेला एक्कासी मुटु रोकिए जस्तो भयो र आँखा मोडे। किन नहोस्, म उनलाई एकटकले हेरेर टोलाइरहँदा उनले मलाई एक छलक मुस्कुराउँदै हेरेकी थिइन्। त्यो पल अझै ताजा छ, उनको पहिलो हेराइ पो, कसरी यत्तिकै बिर्सन सक्छु म? उनको म प्रतिको पहिलो पाइला जो थियो, कसरी यत्तिकै बिर्सन सक्छु म? त्यो पल मैले मनभित्रभित्रै ग्रीष्मलाई धन्यवाद दिँदै थिएँ। मेरी प्रेरणा, कसरी बिर्सन सक्छु त्यो तिम्रो मिठो मुस्कान जसले मेरो मुटुमा गोलीभन्दा तिखो प्रहार गरेको थियो। तिमीलाई के थाहा त्यो गोलीको निम्ति म कति दिन तडपिएको थिएँ भनेर। तिम्रो त्यो मुस्कानले त्यो रात ढिला सुत्न बाध्य भएको थिएँ म। मेरो मस्तिष्कमा केवल तिम्रो मुहार झल्किरह्यो। एक दिन त्यो थियो जुन दिन तिमी अनुपस्थित भएकी थियौ, जुन दिन म आफैलाई असहाय महसुस गर्दै थिएँ। न कसैलाई तिम्रो बारेमा सोध्न सक्थे, न आफ्नो भावना पुग्न सक्थे, र यो दिन पनि आएको थियो ज्येष्ठ 25, जुन दिन मेरो प्रेम पूर्ण बनाउने चिनो संकेत दिएकी थियो। अन्धारो छ यो रात, आज किन लामो लाग्दैछ? सयौँकोटि फेरि सके तर निन्द्र आउँदैन। सधैँ जै आज पनि जुन चम्किरहेछ, तर बादल पारी लुकी मलाई जिस्काउँछ किन? हो आज धेरै पछि तिमीसँग बोलेको, तर जुनी बित्यो होला मैले मुटु सुम्पेको। सधैँ जै आज पनि कुरा अधुरो नै रह्यो। केही दिनमा हाम्रो परीक्षा तालिका आएको थियो र सबै विद्यार्थीहरू त्रसित भएका थिए किन नहुनु। त्यो वर्षभरिको प्रथम परीक्षा थियो। मैले भने उनको नजरमा आउनको लागि पढाइमा धेरै अग्रसर भई मेहनत गरेको थिएँ। आखिर कक्षाको प्रथम विद्यार्थीलाई कसले पो चिन्दैन र? म धेरै आतुर थिएँ परीक्षा दिएर राम्रो स्थान ल्याउनलाई, मेरो एकमात्र उनीसँग नजिकिने आश। तालिका आएको केही बेरमा उनी म बसेको बेन्चमा आएकी थिइन्। म भन्न सक्दिनँ त्यति बेला के हुँदै थियो मलाई, थरी थरीका भावनाहरू आइरहेका थिए।
डर थियो, खुसी थियो, अचम्मित बनाएको थियो उनको त्यो कदमले। उनी आइन र भन्, शिशिर मलाई तिम्रो नोट दिन्छौ। मेरी प्रेरणा, तिम्रो त्यो वचन मेरा लागि अमृतसरी भएका थिए। साँच्चै त्यो ग्रीष्म मेरा लागि खुसीको बहार निम्त्याउँदै थियो। म एकछिन अकमक्क परेको थिएँ र भित्री मनमा तिमीले माग्यौ भने त ज्यान हाजिर छ, जाबो नोट के हो र प्रेरणा भन्न मन थियो। तर ती कुरालाई मुटुको एक कुनामा बलियो पर्खाल लगाएर हुन्छ किन नहुनु भनेको थिए। तिम्रो मनमा के छ के छ? मेरो मनमा तिमी। तिम्रो दिलमा कुन्नीको छ? मेरो दिलमा तिमी। मेरो जवाफले उनको मुहारमा यसरी चमक आएको थियो, मानव मुर्झाएको फुलमा पानी, टर्च लाइटमा ब्याट्री। जे जस्तो भए पनि म उनलाई हर्षित देख्न चाहन्थेँ। उनको मुहारको हाँसोको कारण म भए पुग्थ्यो मलाई आफू खुसी हुन। धन्यवाद व्यक्त गर्दै थिएँ त्यो दिनलाई जुन दिन उनी अनुपस्थित भएकी थिइन्। त्यस दिनपछि हाम्रो संवाद बढ्दै गएको थियो। हामी आफ्ना खाजाहरू साटासाट गर्न थालेका थियौँ। म प्राय चाउचाउ बिस्किट लान्थे भने उनी घर आएस खाना र फलफुल। ती दिनहरूमा उनले दिएका आँपहरूको जस्तो मिठास मैले कतै भेटेको छैन। सायद मनपर्ने मान्छेले दिएको भएर होला। त्यसरी नै बितेका थिए ती रमणीय दिनहरू। आहा, अहिले पनि मन रमाएर आउँछ ती पलहरू सम्झिँदा। साँच्चै कुनै चलचित्रभन्दा कम थिएन मेरो र उनको भेट र ती पलहरू। तेरे दर पे आके थम गए, नैना नमाजी बन गए, एक दूजे में यूं ढल के आशिकाना आयत बन गए मैं और तुम। ऐसी दिल लगाई कर गए, रूह की रुबाई बन गए, खाली खाली दोनों थे जो थोड़ा सा दोनों भर गए मैं और तुम। हाम्रो परीक्षा सकिएपछि गर्मी बिदा हुने भएको थियो, त्यो पनि एक हप्ताको, जुन ग्रीष्मको अन्तिम दिनसम्म थियो। सबै विद्यार्थीहरू हर्षित थिए, कोही मामा घर जाने त कोही घुम्न जाने कुरा गर्दै थिए। तर ममा कुनै उत्साह नभई कालो बादल छाएको अनुहार जस्तो भएको थियो। म आफ्ना नजरहरू प्रेरणातर्फ मोड्दै उनलाई हेरिरहेँ। उनी एकदम खुसी थिइन्, उनी मामा घर जाने रे। म आफ्नै सोचाइमा हराउन थालेको थिएँ। भर्खरै त हाम्रो सम्बन्धमा मिठास आउँदै थियो। भर्खरै त हो एउटै कक्षामा पढ्ने नातादेखि ऊ मेरो साथी भन्न थालेकी तिमीले। के यो गर्मी बिदा जरुरी थियो र? साँच्ची त्यो बिदा हाम्रो रङ्गीन बनिरहेको दिनहरूमा तगारो बन्न पुगेको थियो। म फेरि त्यही वसन्तका दिनहरू जस्तै मृग तृष्णामा भौतारिने दिन आएका थिए। तर भन्छन् नि, आफूले चाहेको र सोचेको सधैँ पाइँदैन भनेर। त्यसै सोच्दै म आफूलाई सम्हाल्दै थिएँ। गर्मी बिदाको साथसाथै त्यसपछिको दुई दिनमा हाम्रो रिजल्ट आउने पनि घोषणा भएको थियो। म आतुर थिएँ त्यो दिनको लागि, जुन दिन प्रथम भएर उनको नजरमा उच्च स्थान कायम गर्न सफल हुने चाहनाको लागि। त्यो दिन हामीहरू सबै एकअर्कालाई बिदा गर्दै र गर्मी बिदा राम्रोसँग मनाउनु भन्दै छुट्टिएका थियौँ। म गर्मी बिदामा घरमै गृह कार्य गर्ने गर्थेँ र पल पल वर्षा ऋतुको प्रतीक्षामा भुल्ने गर्थेँ। हो, वसन्तले हामीलाई भेटाएको थियो, ग्रीष्मले हाम्रो सामिप्यता बढाएको थियो। तर पनि म यी गर्मीका दिनहरूमा वर्षाको पर्खाइमा थिएँ। वर्षामा नै हो हाम्रो पुनर्मिलन हुने,
र परीक्षा फल आउने जसबाट मैले ठुलो आस राखेको थिएँ। मेरी प्रेरणा, म बयान गर्न सक्दिनँ तिमीलाई त्यो ग्रीष्मका दिनहरू, ती गर्मी बिदाको दिनहरूमा म कति यातिन्थेँ। तराईको गर्मीले होइन, तिम्रो इच्छा लाग्न पाउनुको पीडाले। तिमी हुँदा लाग्छ मलाई संसार मेरे जस्तो, तिमीलाई नदेख्दा केवल एक पल, तिमीलाई नदेख्दा केवल एक पल लाग्छ धेरै जस्तो। त्यस बेला म महसुस गर्दै थिएँ शरीरको पीडा त मनको पीडाभन्दा तुच्छ हुने रहेछ भनेर। साँच्ची त्यस बेला नै हो मैले पहिलोपटक भगवान्सँग चरा बनाइदिनु भन्ने इच्छा जाहेर गरेको, ताकि तिमी हुन उडेर आऊ। के थाहा त्यो कलिलो उमेरमा मानिस चरा बन्न सक्दैन भनेर, के थाहा मलाई यी सब कुराहरू। मलाई त बस तिमीलाई हेर्नु थियो, तिम्रो अनुहार, अनुहारको मिठो मुस्कान र त्यस मुस्कानसँगै मेरो नाम शिशिर भनी पुकारेको। म दिन प्रतिदिन यस्तै भावनाहरूमा डुब्थेँ र म भन्न सक्दिनँ तिमीलाई म यसरी डुब्थेँ कि मेरा लागि ती पलहरूले स्वर्गको आवाज दिलाउँथ्यो। अब त केवल वर्षाले हाम्रो सम्बन्धमा अझ सुमधुर र रमणीय पलहरूको वर्षा गरोस् भन्दै मनभित्रभित्रै जोड जोडले कराउँथे, वर्षा आऊ हामीलाई फेरि मिलाऊ।